नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल जेठ 24 गते सोमबार, तदनुसार जुन 7 तारिक सन् 2021, नेपाल सम्बत 1141, वछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु राक्षस नाम संवत्सर ज्येष्ठ कृष्ण पक्षको आज द्वादशी तिथि, बिहान 9:44 द्वादशी तिथि रहनेछ। त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। भरणी नक्षत्र शोभन योग गरकर्ण आनन्दादि योगमा आज चर योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मेष राशि हुनेछ। आज सोम प्रदोष व्रतको दिन, आज भगवान शिवजीको विशेष महत्त्वपूर्ण दिन रहेको छ। आज तिथिका देवता भगवान शिवजी, भगवान भोले बाबा सोम प्रदोष व्रत र बारका देवता भगवान शिवजी र तिथिका देवता भगवान हरि, आज हरिहर भगवानको दिव्य दिन रहन गएको छ। आज तुलसी पत्र भने द्वादशी तिथिमा टिप्न नहुने दिन हो आजको दिन। र आजको लागि केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने दुध खाएर काम गर्नु राम्रो हुनेछ। मिथुन राशिको लागि आज घातबार हो। आजको दिन बेलपत्र पनि टिप्न नहुने दिन, कपाल काटे 7 महिना आयु बढ्ने दिन हो। शुभ समय रहेको छ 10:00-11:00, अशुभ समय बिहान 7:30-9:00 राहुकाल अशुभ समय रहनेछ। शरीरमा तेल लगाउनु तेज वृद्धि हुने राम्रो मानिन्छ। नयाँ कपडा लगाउनु आज राम्रो होइन र भगवान्लाई दुध नैवेद्य भोग लगाउनु भयो भने आयु बढ्ने दिन। आज बारको स्वरूप रहेको छ सेतो र चन्द्रमाको स्वरूप आज रहन गएको छ रातो। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय, ओम नमो भगवती वासुदेवाय यो मन्त्र स्मरण गर्नु अति उत्तम हुनेछ। भगवानलाई आज सेतो फुल रातो फुल चढाउनु भयो भने दिव्य फल प्राप्ति हुने। रातो र सेतो फुलको विशेष महत्त्व आज रहनु गएको छ। आज आफ्नो मातालाई आशीर्वाद, मातालाई केही दिएर, उपहार दिएर अथवा माताको आशीर्वाद लिएर काम गर्नुभयो भने काममा छिटो सफलता प्राप्ति हुने दिव्य दिन रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बुन्डन मुन्डन गरेको दिन अर्थात् छौर कर्म गरेको दिन टाढाको साहित्य गर्नु हुँदैन। मेषादि बार राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन छ। भाग्यले साथ दिएला मन प्रसन्न रहनेछ। आज सुख सुविधा र आनन्दको वर्षा हुने शुभ दिन यहाँको रहेको छ। वृष राशि समय ग्रह गोचर अलिकति प्रतिकूल ग्रह चलेको छ। अबजस आउन सक्ने दिन हो, सजग रहनुहोला। आफ्नो काम बनाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। मिथुन राशि आजको ग्रह स्थिति तपाईँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुनेछ। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुनेछ। मनमा हर्ष उमङ्ग उत्साह छाउने शुभ दिन रहेको छ। कर्कट राशि समय यहाँको लागि पनि राम्रो दिन। परिवारमा सुख सन्तोष छाउला, लक्ष्मी माताको दिव्य कृपा वर्षिएला। आजको दिन यहाँको लागि फलदायी रहनेछ। सिंह राशि समय आजको दिन यहाँको लागि पनि राम्रै दिन हो, तर विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो हुनेछ। काममा तल्लीन भएर, विचार पुऱ्याएर, धैर्य भएर काम गरिरहनु भयो भने अवश्य नै आजको दिन सार्थक बन्नेछ। कन्या राशि आज ग्रह गोचर केही प्रतिकूल गुज्रिएको हुनाले कार्यक्षेत्रमा अलिकति झैझमेला आउन सक्ने हुनाले काम गर्दा विचार पुनाउनु होला। कसै कसैले धोका पनि दिन सक्छन्। आज सावधानी भएर काम गर्नुपर्ने दिन रहेको छ। तुला राशि समय निकै राम्रो छ। आज ठुला बडाको आशीर्वाद प्राप्त होला। अरूलाई प्रभावित पारेर आफ्नो महत्त्वपूर्ण काम बनाउने योग देखिन्छ भने आजको दिन यहाँको लागि सार्थक बनाउने शुभ दिन रहेको छ। वृश्चिक राशि समय यहाँको लागि आजको दिन राम्रो छ। आज तपाईँले गर्दै आएका क्षेत्रमा राम्रो प्रगति उन्नति होला। अविस्मरणीय सुखद काम बन्ने, कुनै नयाँ चिज बन्ने र आजको दिन केही न केही कहिले नभुलिने चिजको योग बनेको देखिन्छ। जो समग्रमा आजको दिन फलदायी रहनेछ। धनुराशि समय मध्यम रूपमा आज गुज्रिएको छ। मनमा चिन्ता र असन्तुष्टि बढ्न सक्ने दिन हो, तर पनि आजको दिन 7:30 शनि ग्रह भएको हुनाले स्वास्थ्यको ख्याल गर्नुहोला। कसै कसैलाई कष्ट हुने, कसैलाई लाभ हुने, कसैलाई हानि हुने दिन देखिएको छ।
मकर राशि समय आज को दिन तपाईको लागि पनि त्यति भरपर्दो होइन। आज को दिन यहाँ को लागि आकस्मिक रूपमा स्वास्थ्यमा कसै कसैलाई खराबी हुन सक्ने सम्भावना छ। भाग्यले साथ नदिए पनि तपाईं आफ्नो मेहनत र परिश्रम अडिक हुनुस्, मेहनत परिश्रम गर्नुस्, तपाईको दिन आज सार्थक बन्नेछ, सफल हुनेछ। कुम्भ राशि समय यहाँ को लागि निकै राम्रो छ। आज तपाईलाई कतैबाट सुखद योग शुभ समाचार आउला, राम्रो प्रभु हाम्रो काममा राम्रो प्रभुत्व जमाउन सफल भइएला, आँटे ताकेका कामहरू सबै बन्दै जानेछन्। मीन राशि समय यहाँको लागि पनि राम्रो दिन हो। आज तपाईँको लागि आज भाग्यले साथ दिनेछ, पारिवारिक सद्भाव बढेर आउला, अधुरा काम पुरा हुने, धन कमाउने र भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 25 गते मङ्गलबारको दिन अग्नि र रुद्री दुवै जोडेको दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गरून् भन्दै रक्षा मन्त्रका साथमा बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, मङ्गलमय होस्। ओम जले रक्षतु वारा स्थले रक्षतु वामन अटव्याम नारसिंहश्च सर्वतः पातु के सवा।